वासाङ हेने नुसुरिक सुम हालुङ एफएम 104.2 मेगाहर्ज। अहिले दिनको 2 बज्यो। नमस्ते। सेवारो कार्यक्रम सिमिकलुङ दर्पणको कोसेली कार्यक्रम लोक सुसेलीमा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि सदा अझै प्रत्येक साताको आइतबार 2 बजेदेखि 3 बजेसम्म आउने कार्यक्रम सिमिकलुङ दर्पणको प्रायोजनमा रहेको सिमिकलुङ दर्पणको कोसेली कार्यक्रम लोक सुसेली लिएर तपाईँको रेडियो माझमा म अनिरबाट रजनी हंसरम्बा उपस्थित भइसकेकी छु। यो जुन 2 बजेदेखि यात्रा सुरु भएको छ 3 बजेसम्म रहनेछ। 3 बजेसम्म तपाईँसँगको मिठा मिठा कुराकानीको साथसाथमा तपाईँको लागि एकदमै मिठा मिठा पूर्वेली लोक भाकाहरू बजाउनेछौँ र पूर्वेली लोक भाकामा पनि विशेष सिमिकलुङ दर्पण युट्युब च्यानलभित्र रहेका गीतहरू हामी सुन्नेछौँ। अनि तपाईँ पनि फोन कल गरेर गुनगुनाउन सक्नुहुनेछ यदि तपाईँलाई गाउन आउँदैन भने सुन्न सक्नुहुनेछ होइन, र प्रयास पनि गर्न सक्नुहुनेछ। प्रयास नै सफलताको प्रतीक हो। जब तपाईँले गाउने प्रयास गर्नुभयो भने अवश्य पनि गाउन सक्नुहुनेछ भन्दै विशेष तपाईँ अहिले सुन्दै हुनुहुन्छ आफ्नो सूचना आफ्नोपन समाज रूपान्तरणको अभियान 5 थरकै पहिलो र एकमात्र सामुदायिक रेडियो सुमालिङ एफएमको तरङ्गबाट। यो हो तरङ्गित कार्यक्रम सिमिकलुङ दर्पणको कोसेली कार्यक्रम लोक सुसेलीको बसैमा छौँ। तपाईँ पूर्वाञ्चलको विभिन्न भूभागमा रहेर हाम्रो फ्रिक्वेन्सी 104.2 मेगाहर्जबाट सुन्दै हुनुहुन्छ भने पूर्वाञ्चलभन्दा बाहिर जुनसुकै कुना अनि जुनसुकै देशमा रहेर पनि तपाईँले हामीलाई हाम्रो वेबसाइट www.sumalingfm.com पनि सुनिरहनु भएको छ। र तपाईँसँग एन्ड्रोइडवाला मोबाइल छ भने हाम्रो पात्र एप्लिकेसन लगायत विभिन्न एप्लिकेसनहरू डाउनलोड गरेर हामीलाई अनलाइनबाट पनि सुनिरहनु भएको छ। कार्यक्रममा विशेष तपाईँ पनि सहभागिता जनाउन सक्नुहुनेछ। जो जो साथीहरू नेपालमा हुनुहुन्छ तपाईँको लागि 9824063211 लाइनमा कल गर्न सक्नुहुनेछ, र जो जो साथीहरू प्रवासमा हुनुहुन्छ तपाईँको लागि हाम्रो स्काइप लाइन सुमालुङ .fm रहेको छ, जहाँ तपाईँ जोइन हुनु भएको छैन भने जोइन हुन सक्नुहुनेछ र कल गर्न सक्नुहुनेछ। र विशेष सुमालुङ एफएम होल परिवार को तर्फबाट अनि सिमिकलुङ दर्पण युट्युब च्यानलको अल मेम्बर्सको तर्फबाट 2076 सालको विजय दशमी र शुभ दीपावलीको अवसरमा तपाईँहरू सम्पूर्णलाई ह्याप्पी दशैँ अनि ह्याप्पी दीपावली राम्ररी मनाउने प्रयास गर्नुहोला भन्दै विशेष फिदिमको मौसमको कुराकानी गर्नुपर्दा चाहिँ मजाले घाम लागिरहेको छ। दशैँ जस्तै भइरहेको छ होइन, कहिले कहिले चाहिँ पानी पर्ने अनि हिले दशैँ हुने हुन्छ, तर अहिले चाहिँ जेउस धेरै रमाइलो छ, पानी घाम लागिरहेको छ, रमाइलो छ मौसम। तपाईँ पनि आउन सक्नुहुनेछ, कल गर्न सक्नुहुनेछ। तपाईँको लागि पूर्वेली लोक भाकाहरू बजाउनेछौँ, पूर्वेली लोक भाका गाउन सक्नुहुनेछ। तपाईँले राम्रो पूर्वेली लोक भाका गाउनुभयो भने तपाईँ विजेता पनि बन्नुहुनेछ, र विजेता बनिसकेपछि 3000 पुरस्कार पाउनुहुनेछ। त्यसको लागि तपाईँले हाम्रो जुन कार्यक्रमको नियमहरूलाई फलो गर्नुपर्ने हुन्छ, विशेष गरेर त पूर्वेली लोक भाका मात्रै गाउनुपर्ने हुन्छ, र पूर्वेली लोक भाकामा पनि विशेष सिमिकलुङ दर्पण युट्युब च्यानलभित्र भएका गीतहरू गाउनुभयो भने अझ राम्रो हुनेछ। जुन कुराहरूलाई ख्याल गरेर गाउने प्रयास गर्नुहोला भन्दै
तपाईँले चाहिँ पूर्वेली लोक भाका सिभिक्लुङ दर्पण युट्युब च्यानलभित्र भएका कुन गीतहरू भनेर कन्फ्युजमा हुनुहुन्छ भनेर तपाईँको लागि विशेष हामी पूर्वेली लोक भाकाका झलकहरू पनि लिएर आउने गर्दछौँ। सुरुवातमा पनि पूर्वेली लोक भाकाका झलकहरू हामी तपाईँको लागि बजाउनेछौँ भने अन्त्यमा पनि अर्कै पूर्वेली लोक भाकाका झलकहरू बजाउनेछौँ। अहिले सुरुवातमा प्रोग्रामको स्टार्टिङमा जुन सङ बज्छ त्योभन्दा फाल्टै सङ हामी भरे अन्त्यमा पनि बजाइराख्नेछौँ तपाईँको लागि, किनकि कति साथीहरूले पूर्वेली लोक भाका अनि सिमिक्लुङ दर्पण युट्युब च्यानल रहेका कुन हो होइन थाहा नहुनसक्छ। यदि तपाईँ इन्टरनेटको पहुँच पुगेका नजिक ठाउँमा हुनुहुन्छ भने त सजिलै सिमिक्लुङ दर्पण युट्युब सिमिक्लुङ दर्पण भनेर सर्च गर्नुभयो भने मजाले पाउनुहुन्छ, हेर्न सक्नुहुनेछ। यही प्रोग्राम पनि तपाईँ सुन्न सक्नुहुनेछ यदि आज सुन्न पाउनु भएन भने है। भन्दै अबको पालोमा तपाईँको लागि मिठा मिठा पूर्वेली लोक भाकाका झलकहरू हामी राख्नेछौँ। त्यस पछाडि एकदमै मिठो गीतबाट हामी कार्यक्रमको ओपनिङ गर्नेछौँ। सरर फिदिम बसैमा एकदमै मिठो गीत रहेको छ, आवाज रहेको छ रत्न बैरागी र सुनिता थेगिमको एकदमै मिठो गीतबाट हामी कार्यक्रमको ओपनिङ गर्नेछौँ। तर त्योभन्दा पहिले यो एकदमै मिठा मिठा पूर्वेली लोक भाकाका झलकहरू सुन्दै गर्नुहोला। नम्बर एक जवानी आजै मलाई देऊ, के साच्यो जवानी आजै मलाई देऊ। नम्बर 2 कानको छरी उडेर बस्यो बसैको सैसैमा बसैको सैसैमा बसैको सैसैमा बसैको सैसैमा तुमेरले पर्खी बस्दै हसान नौ माया भैसैमा नौ माया भैसैमा नौ माया भैसैमा नौ माया भैसैमा नम्बर 3 सेरो फेरो मादी फाटो जन्मे उम्लिङ गाउँमा सेरो फेरो मादी फाटो जन्मे उम्लिङ गाउँमा छाती भरि तिम्रै मात्र लाग्छ नि माया छाती भरि नम्बर 4
नम्बर पाँच चैतको महिना गुराँसे फुल्यो ए निहाउ भयो नि बन्दातै ए निहाउ भयो नि बन्दातै ख्याल ख्याल गर्दै बसी गुमाया ए निहाउ दिन रात मन तेतै रानी भी माठी चपलेट ढूंगा एनी हम राहे चपासा को एनी हम राहे चपासा को समझे रो न्योदा माय मत हाम्रो
एकदमै मिठो पूर्वेली लोकभाकाबाट हामीले कार्यक्रमको ओपनिङ गरिसकेका छौँ। सुनिता थेगिम र रत्न बैराङ्गीको आवाजमा रहेको सरर फितिम बजारमा एकदमै आफ्नै गाउँठाउँलाई सम्बन्धित गीत है मौलिकताले भरिपूर्ण गीत रहेको थियो। यसमा लिरिक्स गर्नुभएको छ लोकगीत कैला र एरेन्जर हुनुहुन्छ कृष्ण भक्त राईको। एकदमै मिठो गीत सुनिसक्नु भएको छ। हामीले योभन्दा पहिले एकदमै मिठा मिठा पूर्वेली लोकभाकाका झलकहरू पनि राखेका थियौँ। रहेको छ एक नम्बरमा सोल्टिनी बसदै नै छेउ राजु आङदेम्बे र मिना पुमा राईको आवाजमा, र दुई नम्बरमा बाँसैको सैसै मा बुद्धि लिम्बू र सुनिता थेगिमको आवाजमा, र तिन नम्बरमा बिहिबारे हाटैमा एकदमै मिठो गीत रहेको छ इन्द्र सुशील चोङबाङ र दिपा सुहाङको आवाजमा, र चार नम्बरमा रहेको छ लहरे वरको चौतारी एकदमै मिठास गीत रहेको छ श्रियासी चेमजुङ र साथीहरूको आवाजमा, र पाँच नम्बरमा राजु आङदेम्बे र सुषमा लिम्बूको आवाजमा चैतको महिना गुनासे फुले एकदमै चर्चित गीत भन्नुपर्छ। एकदमै मिठा मिठा पूर्वेली लोकभाकाहरू हामी ले सुरुवातमा राखिसकेका छौँ। तपाईँ पनि गाउन सक्नुहुनेछ। हाम्रो विशेष दुईवटा माध्यमहरू खुल्ला रहनेछ। जो साथीहरू नेपालमा हुनुहुन्छ तपाईँको लागि हाम्रो सम्पर्क नम्बर 9824063211 को लाइनमा कल गर्न सक्नुहुनेछ भने, जो साथीहरू प्रवासमा हुनुहुन्छ तपाईँको लागि हाम्रो स्काइप लाइन sumaling.fm रहेको छ। जहाँ तपाईँ जोइन हुनुभएको छैन भने जोइन हुनुहोस् अनि कल पनि गर्न सक्नुहुनेछ, र कल गरिसकेपछि तपाईँले पूर्वेली लोकभाका गाउनुपर्ने हुन्छ। पूर्वेली लोकभाकामा पनि विशेष सिमिक्लुङ दर्पण युट्युब च्यानलभित्र भएका गीतहरू मात्रै गाउन पाउनुहुनेछ। यो हाम्रो कार्यक्रमको नियम हो, जुन नियमहरूलाई फलो गरेर कार्यक्रममा सहभागिता जनाउने प्रयास गर्नुहोला भन्दै, अबको पालोमा आजको लागि फर्स्ट एन्ड लक्की साथी हाम्रो सम्पर्क लाइनमा आइसक्नु भएको छ पूर्वेली लोकभाका गुनगुनाउनका लागि भनेर। कहाँबाट को हुनुहुन्छ उहाँ साथीलाई स्वागत गरौँ। हेलो नमस्ते। नमस्ते सेवारो साथी, कहाँबाट को बोल्दै हुनुहुन्छ? पाँच थरको आङसाराङबाट जुनु चामलिङ राई। जुनुजी के छ, सन्चै हुनुहुन्छ? एकदमै म पनि आराम कुशलै छु भन्नुपर्छ। तपाईँहरूको साथ सहयोग माया पाएका छौँ, धेरै खुसी छौँ है। जब मान्छे खुसी रहेपछि सन्चो नहुने त कुरै हुँदैन होइन। अनि दसैँ मनाउँदै हुनुहुन्छ? एकदमै दसैँ लाग्यो भन्छन् होइन। तपाईँकोतिर लागेको छ कि छैन जुनुजी? अरूलाई चाहिँ लागिरहेछ, तपाईँलाई चाहिँ लागेको छैन। यस्तो हुन्छ नि गाउँघरमा लिङ्गे पिनहरू रोप्ने, त्यस्तो भएको छ कि छैन? तपाईँकोतिर रोप्नु भएको छ कि छैन? तपाईँले पिन खेल्नुभयो सुनुजी? अहिले त सुरु सुरु छ, पालै आउँदैन होला। एकदमै एउटाले पनि म खेल्छु, अर्कोले पनि म खेल्छु हुँदा हुँदै पर्खिँदा टाइम लाग्छ होइन। अहिले चाहिँ अलिक पछि पछि भएपछि चाहिँ सबैले वाक्कै लागेपछि चाहिँ धेरै पालो आउँछ होइन। अनि सुनुजी कस्तो छ मौसम तपाईँकोतिर? तपाईँकोतिर कस्तो छ मौसम? ओहो, रिसाएको हो कि क्या हो? त्यही त, एकदमै फिदिममा त मजाले हाँसिरहेको जस्तै भइरहेको छ होइन। मजाले घाम लागिरहेछ, रमाइलो महसुस भइरहेको छ होइन। अनि कल गर्नुभएको छ, योभन्दा अगाडि हाम्रो कुराकानी भएको थियो जस्तो लागेन कि भएको थियो? एकदमै धेरै पछि कल गर्नुभएको छ, योभन्दा पहिले पनि सहभागिता जनाइसक्नु भएको छ होइन। भनेपछि तपाईँ पूर्वेली लोकभाका गाउनलाई तयार हुनुहुन्छ? एकदमै कार्यक्रमको नियमलाई तपाईँले जसरी भए पनि फलो गर्नुपर्ने हुन्छ होइन। जति सक्दो प्रयास गर्नुहोला, म तपाईँलाई काउन्ट गर्छु, सुरु गर्नुहोला 3, 2, 1 को।
ओहो उहाँ हुनुहुन्थ्यो हाम्रो जुनु चामलिङ रै, उहाँले अलिकति सायदै गाउन आएन होला, केही छैन जुनुजी भन्दै अर्को साथी कहाँबाट को हुनुहुन्छ उहाँ साथीलाई स्वागत गरौँ। हेलो नमस्ते। नमस्कार, हाम्रो विक्रमजी हुनुहुन्छ हो? अहँ साथी को बोल्दै हुनुहुन्छ? क्षितिज एकल एकान्त प्रेमी सम्पाम्फे, तपाईँसँग योभन्दा अघिल्लो दिन अघिल्लो हप्ता पनि कुराकानी भएको थियो है, आज पनि मजाले तपाईँको कल लाग्न सफल भएको छ। अनि क्षितिजी सुनाउनुहोस् तपाईँकोतिर दसैँको छलफल कस्तो भइरहेको छ? माथि अब सिङ्गाडा भन्ने ठाउँमा यसपालि मेला लगाउँ भन्ने त्यही त सूचनाहरू मैले पनि सुनिरहेको थिएँ होइन, साँझ 6 बजेदेखि स्टार्टिङ हुने कि यता त्यस्तो भइरहेको थियो होइन, अनि भनेपछि राम्ररी मनाउनु होला, तपाईँको त धेरै रमाइलो भइरहेको रहेछ, ह्याप्पी दसैँ, राम्ररी मनाउने प्रयास गर्नुहोला। अनि क्षितिजी आज पनि आउनु भएको छ, तपाईँ त राम्रो पूर्वेली लोकभाका गाउने गाउनुहुन्छ होइन, आज पनि गाउनलाई तयार हुनुहुन्छ? हजुर, हल्का हल्का चाहिँ अब पूर्वेली लोक भाका भन्दा पनि मैले जसैले चाहिँ अब सिङ्गला चटमुलो गानाहरू खासै खासै राग छैन, सुन्न पाएको छैन अहिले चाहिँ है, पूर्वेली नै यस्तो गानासँग गाइदिन मिल्छ होला नि त अब जस्तै त्यो। ओके, एकदमै विशेष त पूर्वेली सिमिकलुङ दर्पण युट्युब च्यानलभित्र भएको गीतहरू गाउनुभयो भने तपाईँको लागि अझै राम्रो हुने हो होइन, हाम्रो लागि पनि। तर पनि तपाईँलाई गाउन आउँदैन भने ठिकै छ, गाउन सक्नुहुनेछ, म तपाईँलाई काउन्ट गर्छु, सुरु गर्नुहोला 3, 2, 1 गो। पर्खनु भन्छौ दुई चार वर्ष राखेर पाका यता हुन्छ आमा हाम्रो मायामा कम्बरे नदीको छेउ छेउमा बगर केही खबर छैन अरू नै सँग जुड्यो दिन नजर हुन्छ बर्खो छायामा सङ्गछ थ्याङ्क यू सो मच, एकदमै मिठो आवाजमा गाउनु भएको छ तपाईँलाई, अब तपाईँको मात्र 10 जना साथीलाई सम्झन सक्नुहुनेछ। विशेष गरी चाहिँ मेरो अहिले आवाज र भोइस सुनिरहने मेरो स्पेसली दिदी हुनुहुन्छ दुर्गा सम्पान्थे, त्यसै गरी सृष्टि नेम्बाङ, त्यसै गरी सुलभ सम्पान्थे, त्यसै गरी जति पनि एकल एकान्त प्रेमी लिम्बु भनेर चिने सम्पूर्ण साथीहरूलाई ह्याप्पी विजयादशमीको शुभकामनाका साथ साथै हजुरदेखि टाढा हुन्छ है त, हस्त बाई। ओके बाबाई, उहाँ हुनुहुन्थ्यो रानीगाउँबाट क्षितिज एकान्त प्रेमी, उहाँले पनि आफ्ना आफ्ना जनसाथीभाइलाई सम्झँदै एकदमै मिठो आवाजमा पूर्वेली लोकभाका गुनगुनाएर गइसक्नु भएको छ। अब भने हाम्रो स्क्याप लाइनमा कोही साथी हुनुहुन्छ, कहाँबाट को हुनुहुन्छ उहाँ साथीलाई स्वागत गरौँ। हेलो नमस्ते। हेलो नमस्ते साथी। हजुर नमस्ते। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? साथी कहाँबाट को बोल्दै हुनुहुन्छ तपाईँ? म अर्जुन सुब्बा। अर्जुन सुब्बा बोल्दै हुनुहुन्छ मलेसियाबाट। अर्जुनजी,
तपाईले मेरो आवाज सुनिरहनु भएको छ या छैन? भर्खरै चाहिँ सुनिरहनु भएको छ। हाम्रो अर्जुनजीसँग आज पहिलोपल्ट कुराकानी हुँदैछ है। अर्जुनजी, तपाईँको नेपाल कुन ठाउँ हो घर? अमरजुङ तेराथुम। हाल चाहिँ अहिले मलेसियामा हुनुहुन्छ। आज तपाईँसँग पहिलोपल्ट कुराकानी गर्न पाउँदा धेरै खुसी लाग्यो। सिमिक्लुङ दर्पणको कोसेली कार्यक्रम लोक सुशेलीमा तपाईँलाई स्वागत छ अर्जुनजी। अर्जुनजी, यो समयमा तपाईँ ड्युटीमा हुनुहुन्छ या के गर्दै हुनुहुन्छ? ड्युटीतिर हुनुहुन्छ। कार्यक्रममा पहिलोपल्ट सहभागिता जनाउनु भएको छ। विशेष तपाईँलाई कार्यक्रमको नियमको बारेमा थाहा छ या छैन? योभन्दा अगाडि सुन्नु भएको छ कि छैन अर्जुनजी? यो अनलाइनबाट पनि सुन्न सकिएन त। अलिकति एकदमै दुई तिन भयो होइन, थोरै सेटिङ प्रब्लम भइरहेको छ, त्यसैले पनि अनलाइनमा अहिले बजिरहेको छैन नि भनौँ होइन। त्यही भएर तपाईँले योभन्दा अगाडिका दिनहरूमा त बजी नै रहेको थियो, दुई तिन दिन मात्रै भयो प्रब्लम भएको होइन। योभन्दा अगाडिका दिनहरूमा प्रोग्राम सुन्नु भएको छ कि छैन अर्जुनजी? यो एफएमबाट त मैले सुनेको छैन, भन्दा नेपालमा हुँदाखेरि चाहिँ अलिअलि सुन्थेँ। कति भयो तपाईँ मलेसियामा जानुभएको? अहिले 2 वर्ष भयो। ओहो, 2 वर्ष भयो भनेपछि प्रोग्राम स्टार्टिङ भएको त 1 वर्ष मात्रै हुँदैछ होइन। एकदमै तपाईँले सुन्नु भएको छैन भनेपछि प्रोग्रामको नियमको बारेमा थाहा छैन। म तपाईँलाई थोरै जानकारी गराउँछु है। तपाईँले कल गरिसकेपछि पूर्वेली लोक भाका गाउनुपर्ने हुन्छ है अर्जुनजी। पूर्वेली लोक भाकामा पनि विशेष तपाईँले सिमिक्लुङ दर्पण युट्युब च्यानलभित्र भएका गीतहरू गाउनुभयो भने अझ सजिलो हुन्छ। तपाईँ त प्रवासमा हुनुहुन्छ, प्रवासमा त अलिकति इन्टरनेटको पहुँच पनि छ होइन, त्यसैले तपाईँले त्यहीँ पनि सुन्न सक्नुहुनेछ पूर्वेली लोक भाका। सिमिक्लुङ दर्पण युट्युब च्यानल सिमिक्लुङ दर्पण भनेर तपाईँको युट्युबमा सर्च गर्नुभयो भने सबै गीतहरू तपाईँ सुन्न सक्नुहुनेछ, यही प्रोग्राम पनि सुन्न सक्नुहुनेछ है। पूर्वेली लोक भाका गाउनलाई तपाईँ तयार हुनुहुन्छ अर्जुनजी? ओके, म तपाईँलाई काउन्ट गर्छु, सुरु गर्नु होला 3, 2, 1 गो। अर्जुनजी सुरु गर्नुहोस्। म तपाईँलाई काउन्ट गर्छु, गीत गाउनु होला 3, 2, 1 गो। अर्जुनजी हुनुहुन्छ, उहाँसँग अलिकति इन्टरनेटमा केही समस्या भएको कारण हुनसक्छ उहाँसँग कुराकानी हुन सकेन। हामीसँग अर्जुनजी फेरि पनि तपाईँ कल गर्न सक्नुहुनेछ भन्दै अबको पालोमा हाम्रो सम्पर्क लाइनमा कोही साथी हुनुहुन्छ। कहाँबाट को हुनुहुन्छ उहाँ साथीलाई स्वागत गरौँ। हेलो, नमस्ते। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? तेह्रथुमबाट जानुका चुङबाङ। जानुकाजी के छ, सन्चै हुनुहुन्छ? एकदमै सन्चै हुनुहुन्छ, मजाले तपाईँको कल लाग्न सफल भएको छ। अनि दसैँ कस्तो हुँदैछ? मौसमले नै बताउँछ होइन, घाम लाग्यो भने दसैँ जस्तै हुन्छ, घाम लागेन भने दसैँ जस्तो नै हुँदैन होइन। तपाईँकोतिर चाहिँ घाम लागेको छैन, त्यसैले त्यस्तै महसुस भइरहेछ। अनि यो समयमा विशेष के गरिरहनु भएको छ? आजको प्लानिङ के छ जानुकाजी? एकदमै घरैमा बसेर बिताउने योजना गर्नुभएको छ, घाँसहरू काटेर है, राम्ररी आफ्नो दिनचर्या बिताउनु होला। कार्यक्रम सुन्दै हुनुहुन्छ जानुकाजी? भर्खरैबाट सुन्दै हुनुहुन्छ। पूर्वेली लोकभाका गाउनलाई तयार हुनुहुन्छ? ओके, म तपाईँलाई काउन्ट गर्छु, सुरु गर्नु होला 3, 2, 1 गो। ओके ओके, भित्र छ
थ्याङ्क यू सो मच तपाईँलाई. तपाईँको मात्र तिनजना साथीलाई सम्झन सक्नुहुनेछ भन्दा भन्दै उहाँ हाम्रो सम्पर्क लाइनबाट डिस्कनेक्ट भइसक्नु भएको छ. अलिकति तपाईँलाई एउटा कुरा पनि जानकारी दिन चाहन्छु. तपाईँ पूर्वेली लोकभाका कुन हो, पश्चिमेली लोकभाका कुन हो, होइन? सायद मलाई लाग्छ जहाँसम्म तपाईँ अरू डान्सिङ सङ, आधुनिक सङ, अरू त र लोकभाका मात्रै छुट्याउनुहुन्छ, तर लोकभाकामा पनि पूर्वेली लोकभाका कुन हो र पश्चिमेली लोकभाका कुन हो जुन कुरा तपाईँले छुट्याउनु पर्ने हुन्छ, होइन? पश्चिमेली लोकभाकाहरू चाहिँ अलिकति लामो लामो लेग्रो तानिने, होइन, आवाज तानिने खालको हुन्छ भने पूर्वेली लोकभाकामा चाहिँ विशेष गरेर त्यस्तो हुँदैन, अलिकति फरक हुन्छ. अनि विशेष गीत, शब्द, लय, हरेक कुरा आफ्नै मौलिक सँग परिचित हुन्छ, होइन? मौलिकताले भरिपूर्ण विशेष शब्दहरू त भइ नै हाल्यो, होइन? त्यस्तो अलिकति पूर्वेली लोकभाका के हो जुन कुराहरू चाहिँ चिनेर गाउने प्रयास गर्नुहोला भन्दै यो पनि अनुरोध गर्दै अबको पालोमा फेरि पनि एकजना साथीसँग कुराकानी गर्नेछौँ. त्यस पछाडि तपाईँको लागि एकदमै मिठो पूर्वेली लोकभाका हामी सुन्नेछौँ. कहाँबाट को हुनुहुन्छ उहाँ साथीलाई स्वागत गरौँ. हेलो, नमस्ते. हेलो, गुड आफ्टरनुन. नमस्ते. हाम्रो लिकिशोरजी हुनुहुन्छ, के छ, सन्चै हुनुहुन्छ लिकिशोरजी? एकदमै यस्तै छ है, दसैँको माहौल छ. भैँसीको मासु चाहिँ नखानु होला लिकिशोरजी. रुगा रुगा मार्गीले सताउँदाखेरि भैँसीको मासु खाइयो भने झन् साह्रो त्यस्तो हुन्छ है. तपाईँ खानुहुन्छ कि खानुहुन्न? खानु चाहिँ खानुहुन्छ, होइन? तर अलिकति निको भइसकेपछि मात्रै खाने प्रयास गर्नु होला. अनि लिकिशोरजी कस्तो हुँदैछ दसैँ? रमाइलै त्यतिको, होइन? दसैँ त्यति तिहार जतिको रमाइलो त हुँदैन, होइन? तिहार त कति धेरै रमाइलो हुन्छ, तर दसैँ त्यति धेरै रमाइलो चाहिँ हुँदैन है. अनि एकदमै, अनि पिङ रोपियो कि छैन डिकिशोरजी तपाईँकोतिर? त्यही त अहिले ठाउँ ठाउँमा त्यस्तो पिङहरू रोपिन्छ, होइन? तर प्राय जसो चलन हराइसकेको छ. हाम्रो लिकिशोरजीको गाउँतिर पनि छैन रहेछ, होइन? अनि प्रोग्राम सुन्दै हुनुहुन्छ या छैन लिकिशोरजी आज? एकदमै म छु नि त लिकिशोरजी, चिन्ता नगर्दा हुन्छ, होइन? म भएपछि म भएपछि तपाईँ नाच्दा पनि हुन्छ भनेर त भन्दिनँ, होइन? अनि लिकिशोरजी, पूर्वेली लोकभाका तपाईँ त एकदमै राम्रो गाउनुहुन्छ, फर्स्ट विजेता पनि हुनुहुन्छ, होइन? आज पनि गाउनलाई तयार हुनुहुन्छ? ओके, ट्राई गर्नुहोला. म तपाईँलाई काउन्ट गर्छु. 3, 2, 1, गो. एकदमै मिठो आवाजमा लोकभाका गाउनु भएको छ पूर्वेली, है? तपाईँलाई थ्याङ्क यू सो मच. अनि तपाईँको मात्र तिनजना साथीलाई सम्झन सक्नुहुनेछ लिकिशोरजी.
अब दुईजना साथीले सम्झिनुभन्दा पहिला त तपाईँलाई गीत मजाले सुनेर एन्जेलिन ल भन्छ। थ्याङ्क यू सो मच तपाईँलाई, वेलकम गरे। अनि केही साथीहरू भन्नु पर्दाखेरि सबिन च्याम्ज राजन च्याम्ज लगायत छ तिनीहरूलाई लेखी सोरवान चिन्नुहुन्छ सबैले अब गीत मजाले सुनेर एन्जेलिन ल भन्थ्यो हजुरबाट छुट्टै। नमस्ते बाबाई। ओके बाबाई, उहाँ हुनुहुन्थ्यो लुङफाबुङबाट लिकिशोर लिम्बू। उहाँले पनि एकदमै मिठो आवाजमा पूर्वेली लोकभाका गुनगुनाएर गइसक्नु भएको छ। अबको पालोमा तपाईँको लागि एकदमै मिठो लोकभाकाको पालो भइसकेको छ, रहेको छ राँके बजार आउँदा माया प्रीति लाउँदा एकदमै मिठास गीत रहेको छ। इन्द्र सुशील चोङबाङ र मन्जु सम्बाम्फेको आवाजमा लिरिक्स रहेको छ दिपेन्द्र खड्का, अनि रेन्जर हुनुहुन्छ श्याम लिम्बू। एकदमै मिठो गीत सुन्दै गर्नुहोला, एकैछिन पछाडि फेरि पनि उपस्थित हुने रहेछौँ। बजार आउँदा शिरमा शिर बुलाउँदा अम्ला फुङ्जै राम्री लाग्यो फाँसी बोल्दा, अम्ला फुङ्जै राम्री लाग्यो फाँसी बोल्दा, मङ्सिरे मेला भेट न भई मरिन्छ मङ्सिरे बेला भेट न भई मरिन्छ होला। ढाका टोपी लाउँदा आँखा झिम्की
इन्द्र सुशील चुङबाङ र मन्जु सम्बाफेको आवाजमा एकदमै मिठो गीत सुनिसक्नु भएको छ। मङ्सिरे मेला भेट नभई मरिन्छ होला है, एकदमै मङ्सिर आउनु त कति पनि छैन, एक दुई महिना त बाँचिन्छ होला आशा छ होइन। लिरिक्स रहेको थियो दिपेन्द्र खड्काको, अनि एरेन्जर हुनुहुन्छ श्याम लिम्बू। एकदमै मिठो गीत सुनिसक्नु भएको छ। हामी कार्यक्रम सिमिक्लुङ दर्पणको कोसेली कार्यक्रम लोक सुशैलीको बसैमा छौँ। यस कार्यक्रमलाई प्रायोजन गर्नुभएको छ सिमिक्लुङ दर्पण युट्युब च्यानलले। तपाईँको लागि एकदमै मिठा मिठा पूर्वेली लोक भाकाहरू त बजाउने नै छौँ, साथसाथमा तपाईँको आवाजमा पनि हामी पूर्वेली लोक भाका सुन्दैछौँ। तपाईँलाई तपाईँ गाउन सक्नुहुनेछ भन्दै अबको पालोमा हाम्रो सम्पर्क लाइनमा कोही साथी आइसक्नु भएको छ, उहाँ साथीलाई स्वागत गरौँ होला। नमस्ते, हेलो। साथी लाइनमा हुनुहुन्छ तर उहाँले आवाज दिन सक्नु भएको छैन। साथी आवाज दिनुहोस्, तपाईँ कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो, नमस्ते साथी। ओहो, फिदिमबाट दिन दुखी सुन्दर राई सुन्दरजी, अहिले आएर प्रत्येक एपिसोडमा प्राय जसो गरेर होइन कल लगाउनुहुन्छ, धेरै खुसी लाग्छ। यो समयमा के गरिरहनु भएको छ हाम्रो सुन्दरजी? यो समयमा चाहिँ हुन त सबै नेपालीलाई दसैँको माहौलले छाएको छ, तरै भए पनि आफू चाहिँ दिन दुखी भएको नाताले यस ड्युटीमै व्यस्त भन्नुपर्छ। ड्युटीमै व्यस्त हुनुहुन्छ तपाईँ पनि, त्यस्तै म पनि त्यस्तै, म पनि ड्युटीमै व्यस्त छु तपाईँहरूसँग कुराकानी गरिरहेको छु होइन, घरमा जानु पाएको छैन, यस्तै छ भन्नुपर्छ एकदमै। तर पनि दुखी हुनु हुँदैन दुखी दिन दुखीजी, किनकि हाम्रो मनलाई होइन जस्तो जस्तो गर्यो त्यस्तै हुने हो नि त। जस्तै हामी यही कुरालाई आनन्द तरिकाले राम्रो सोचेर होइन राम्ररी लियौँ भने राम्रै हुने हो, नराम्ररी लियौँ ए कति धेरै दुःख छ मेरो लाइफमा छ कति धेरै होइन त्यो सम्झ्यो भने त्यही हुने हो। त्यही भएर केही पनि होइन, झन् रमाइलो होइन, त्यही सम्झिनुपर्छ एकदमै। तपाईँहरूसँग कुराकानी गर्न पाइएको छ होइन, निरन्तर प्रोग्रामलाई निरन्तरता दिन पाइएको छ, त्यो नै सबैभन्दा खुसीको कुरा हो होइन। अनि दिन दुखीजी, तपाईँ त योभन्दा अगाडिका दिनहरूमा पनि सहभागिता जनाउनु भएको छ, त्यसैले कार्यक्रमको नियमको बारेमा भनिराख्नु पर्दैन है? एकदमै ड्युटीमै हुनुहुन्छ यो समयमा, अलिकति दसैँको माहौल छ होइन, त्यसैले पनि अलिकति बिजी हुनुहुन्छ, बिजी भइन्छ होला। एकदमै बिजी र व्यस्त त भन्नै पर्दैन, अरू बेला पनि बिजी नै भइन्छ, झन् अहिले त अब प्राय गरेर अरू होटलहरू रेस्टुरेन्टहरू बन्द भइसकेको कारणले गर्दाखेरि त्यही माथि हाम्रो माथि अब यो सिमदेन हल पनि छ, अनि हलमा एकदमै व्यस्त नै भइन्छ, बिजी। जब अहिले हामी बिजी भइन्छ अनि त पछि लाइफ इजी हुन्छ भन्छन् होइन, के हुन्छ पछि नै सोचौँला होइन। अनि दिन दुखीजी कल गर्नु भएको छ, पूर्वेली लोक भाका गाउनलाई तयार हुनुहुन्छ? अब त्यति राम्रै गाउन त अब नआउला, तैपनि जुस रुजलाई फलो चाहिँ गर्छु ओके, प्रयास गर्नु होला, म तपाईँलाई काउन्ट गर्छु 3-2-1 को। दैसको महिना कुरा चाहिँ फुल्यो, यिनी हो पार्यो नि भन्दाखेरि, पार्यो नि भन्दाखेरि माया। थ्याङ्क यू सो मच दिन दुखीजी, अब भने तपाईँको मात्र तिनजना साथीलाई सम्झन सक्नुहुनेछ। थ्याङ्क यू, अनि सेम टु यू, थ्याङ्क यू सो मच। एकदमै मनको साथी गोपाल भाइ चटपटी हुनुहुन्छ, उहाँको लागि बहिनी मन्जित बहिनी सपनाको लागि अब आउने सङ डेडिकेसन गर्न चाहन्छु भन्दै हजुरसित पनि छुट्टिन्छु। नमस्ते बाबा, सेवाहरू
ओके बाबाई, उहाँ हुनुहुन्थ्यो फिदिमबाट दिनदुखी सुन्दर राई। उहाँले पनि एकदमै मिठो आवाजमा पूर्वेली लोकभाका गुनगुनाएर गइसक्नु भएको छ। अनि हामी लगभग प्रोग्रामको अन्तिम चरणमा आइसकेका छौँ। सायदै धेरै साथीसँग कुराकानी गर्न सक्दैनौँ होला, जति सक्दो सायद दुईजना साथीसँग हामी कुराकानी गर्नेछौँ। हाम्रो सम्पर्क लाइनमा आजको लागि सेकेन्ड लास्ट कलर कहाँबाट को हुनुहुन्छ उहाँ साथीलाई स्वागत गरौँ। हेलो, नमस्ते। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ साथी? तेह्रथुमको चौहान डाँडाबाट फुच्ची लीला आचार्य बोल्दै हुनुहुन्छ। लीलाजी, कस्तो फुच्ची हुनुहुन्छ साँच्चीकै? म जस्तै फुच्ची हुनुहुँदो रहेछ। अनि कस्तो हुँदैछ दसैँ लीलाजी? रमाइलै भइरहेको छ। मौसम कस्तो छ तेह्रथुमतिर लीलाजी? घाम लागिरहेछ। घाम लाग्यो भने त पक्कै पनि दसैँ जस्तै महसुस हुन्छ, होइन? अलिकति धुम्म मौसम हुँदा अनि पानी पर्दा चाहिँ अलिकति नरमाइलो नै हुन्छ, होइन? अनि प्रोग्राम सुन्दै हुनुहुन्छ कि छैन लीलाजी? सुनिरहनु भएको छ भनेपछि तपाईँ पनि पूर्वेली लोकभाका गाउनलाई तयार हुनुहुन्छ। ओके, म तपाईँलाई काउन्ट गर्छु लीलाजी, सुरु गर्नुहोला 3, 2, 1 को। ओहो, लीला फुची लीला आचार्य हुनुहुन्थ्यो है उहाँ गीत गाउने बेलामा। सायद हुनसक्छ अलिकति नेटवर्कमा केही प्रब्लम थियो होला, कहिलेकाहीँ त्यस्तै हुन्छ, होइन? तपाईँ फेरि पनि कल गर्न सक्नुहुनेछ भन्दै आजको लागि लास्ट एन्ड लक्की साथी हाम्रो सम्पर्क लाइनमा उहाँ साथीलाई स्वागत गरौँ। हेलो, नमस्ते। नमस्ते। के भन्नुभयो तपाईँको नाम? जुनु चामलिङ। जुनुजी, तपाईँको कल कट भएको थियो है? ओहो, अनि अहिले चाहिँ ब्यालेन्स हाल्नुभयो कि लोन तान्नुभयो? एकदमै त्यस्तै भन्नुपर्छ। अनि यस्तो एनसिएलको सुविधा छ, प्याक तान्नु पर्थ्यो नि त जुनुजी। ओहो, कस्तो ब्यालेन्स, कति धेरै काटिहाल्छ, होइन? प्याक तान्नुपर्छ, अनि कति धेरै कुरा गर्दा पनि फरक पर्दैन। अनि जुनुजी, ओके, एकदमै अन्त्यमा आएर फेरि पनि तपाईँको कल लाग्न सफल भएको छ। साथीहरू कति धेरै कल ट्राई गर्दा पनि लाग्दैन भन्नुहुन्छ, तपाईँको दुईचोटि कल लाग्न सफल भएको छ, धेरै लक्की हुनुहुन्छ। पूर्वेली लोकभाका गाउनलाई तयार हुनुहुन्छ? ओके, 3, 2, 1 go। थ्याङ्क यू सो मच, एकदमै मिठो आवाजमा गाउनु भएको छ। अनि तपाईँको मात्र तिनजना साथीलाई सम्झन सक्नुहुनेछ जुनुजी? थ्याङ्क यू, अनि सेम टु यु तपाईँलाई। अनि तिनजना साथीहरू भन्नुपर्दा छेउमा हुनुहुन्छ सरिता थुलुङ राई र अविरल राईलाई भन्दै ओके बाबाई। उहाँले पनि आफ्नो आफ्नो जनसाथीभाइलाई सम्झँदै एकदमै मिठो गीत गुनगुनाएर गइसक्नु भएको छ। अब भने आजको बसाइबाट मैले पनि बिदा मागेर जाने बेला भइसकेको छ। हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। हाम्रो स्टोरीको घडीमा एकदमै अब जम्मा जम्मी हामीसँग 5 मिनट, होइन, को मात्रै समय छ। 5 मिनटको समयमा तपाईँको लागि मिठा मिठा पूर्वेली लोकभाकाका झलकहरू पनि बजाउनु पर्नेछ।
त्यसैले जति पनि साथीहरूले यतिन्जेलसम्म फोन कल गरेर सहभागिता जनाउनु भयो र यतिन्जेलसम्म सुनेर साथ दिनुभयो, जुन साथीको लागि समग्रमा तपाईँहरू सम्पूर्णलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि तपाईँहरूको यस्तै यस्तै साथ सहयोग र मायाको अपेक्षा गर्दै विशेष यस कार्यक्रमलाई सफल बनाउनका लागि भनेर पूर्वेली गीत सङ्गीतलाई संरक्षण सम्वर्धन गर्ने अनि माया गर्ने मूल उद्देश्यले प्रायोजन गर्नुभएको छ। सिमिक्लुङ दर्पणका अल मेम्बर्सलाई पनि धेरै धेरै धन्यवाद भन्दै आजको बसाइबाट तपाईँको लागि यो एकदमै मिठा मिठा पूर्वेली लोकभाकाका झलकहरू, पूर्वेली लोकभाका विशेष कस्तो हुन्छ होइन, जुन लोकभाका पहिचानको लागि भनेर एकदमै मिठा मिठा पूर्वेली लोकभाका अनि विशेष सिमिक्लुङ दर्पण युट्युब च्यानलभित्र भएका गीतहरू भन्नुपर्छ, एकदमै मिठा मिठा पूर्वेली लोकभाकाहरू छोड्दै म रजनी हङ्जरम्बा बिदा हुन्छु। नमस्ते। नम्बर एक। धेरै दिन पछि भेट भेट भयो मै बिनी मेलैमा, आज खेल गर्दै बसेको माया ख्याल र ख्यालैमा, यो आँखा भरि झझलको तिम्रो सम्झना पल पलमा, तिरति बस्यो खैक सुगरु एकछिनको फुलचामा, तिरति बस्यो सुधारु एक छिनको बोलचाल, ए जोवन साटिन्छ हित चेता मिले त डाँडै काटिन्छ, हित चेता मिले त डाँडै काटिन्छ। नम्बर दुई। इलमको कन्याम सरर आउनु है एकान्छी इलम बजार, आउनु है एकान्छी इलम बजार, झुल्केको घाम हेरेन जौलै, झुल्केको घाम हेरेन जौलै, श्री अन्तु डाँडा बजार, श्री अन्तु डाँडा। नम्बर तिन। सेरो फेरो मादी फाटो जन्मे उम्लिङ गाउँमा, सेरो फेरो मादी फाटो जन्मे उम्लिङ गाउँमा, छाती भरि तिम्रै मात्र लाग्छ नि माया, छाती भरि तिम्रै मात्र निमाया। नम्बर चार।
नम्बर पाँच आए छौ तिमी यासोकै बजार त्रिशाली भरौला आए छौ तिमी यासोकै बजार त्रिशाली भरौला कुमाया को साय साची राखी